बजारमा भएका हरेक गतिविधिलाई मध्यनजर गर्दै आयोजित यो हो कार्यक्रम बजार दर्पण। प्रस्तोता सागर गिरीको साथमा। नमस्ते दर्शकबिन, कार्यक्रम बजार दर्पण कार्यक्रम प्रस्तुतमा सागर गिरी। यति बेला पर्यटकीय क्षेत्रको राजधानी लेकसाइडमा छु। यति बेला कोरोनाको कहर केही त छँदैछ, लकडाउन खुल्ने बन्द गर्ने आफ्नो ठाउँमा यथावत छँदैछ र म यो पर्यटकीय राजधानीमा आइराख्दा चाहिँ यस्ता व्यक्तिसँग छु जो उहाँ हरेक क्षेत्रमा अग्रणी स्थानमा हुनुहुन्छ। म आज आफूलाई गर्व लाग्छ कि मैले यी व्यक्तिसँग भेट्न पाउँदा निकै नै खुसी भएको छु। म उहाँसँग केही बेर कुराकानी गर्नेछु। उहाँ सफल युवा पर्यटन व्यवसायी हुनुहुन्छ र राजनीतिज्ञ हुनुहुन्छ र विभिन्न संस्थामा आबद्ध व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ होटल सरोवर प्राइभेट लिमिटेडका चेयरम्यान हुनुहुन्छ। त्यसै गरी त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ संस्थानका प्रोफेसर हुनुहुन्छ र उहाँ राजनीतिज्ञ पनि हुनुहुन्छ र राष्ट्रिय शिक्षा एकाडेमीका अध्यक्ष र अमरावती बिल्डर्स एन्ड डेभलपर्सका अध्यक्ष हुनुहुन्छ। भरत पहाडी सरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सरलाई व्यवसायमा लाग्ने प्रेरणा कसरी मिल्यो? यसको त लामो सिलसिला छ। हजुर सर, सुनाइदिनुहोस् न। म केटाकेटीदेखिकै कुरा सायद यससँग जोडिन्छ। हजुर, केटाकेटीमा पनि म जन्मेको ठाउँ यही पोखरा हो। पोखराको पनि यही बैदाममा हो। हामी यसलाई बैदाम भन्छौँ, आजभोलि लेक साइड भनिन्छ। म यहीँको धुलोमा लड्दै बढ्दै अनि हुर्किँदै त्यसपछि अध्यापन व्यवसाय गर्दै यहाँ आइपुगेको हो। त्यसो भएको हुनाले यो उद्यमशीलतामा आइपुग्दा, उद्योग व्यवसाय सञ्चालन गर्ने बिन्दुमा आइपुग्दा धेरै बाटोहरू हिँड्नु पर्यो। किनभने पहिला जान्न पर्यो, ज्ञान प्राप्त गर्नु पर्यो, सिक्न पर्यो, बुझ्नु पर्यो। र हाम्रो त्यो जमानामा यस्तो थिएन कि अहिले जस्तै गरी यो टिभी सबै कुरा थिएन, टिभी मोबाइलहरू थिएन। हामीले खेल्ने फुटबल भनेको पनि रबरको बल हुन्थ्यो सानो। हामी त्यही धुलोमा खेल्ने गर्थ्यौँ। मोजामा कागज राखेर हामी खेल्थ्यौँ। त्यसरी खेल्दै अनि हामीले जान्दै सिक्दै आयौँ। त्यति बेला विचित्रको अवस्था थियो कि यही फेवाताल तपाईँ देख्नुभयो भने हामीले हेर्दा के लाग्थ्यो भने यही हिलोमा गएर हामी झ्याममा पौडी खेल्थ्यौँ। अनि यही अगाडि यी सबै गौचरणहरू अहिले भरिएका छन्, त्यहाँनिर हामी फुटबल खेल्थ्यौँ। अनि यस्तै गरेर हामी हुर्क्यौँ। मलाई नौलो के लाग्थ्यो भने त्यति बेला गाउँमा घरमा आफूभन्दा मान्यजनहरू सिनियरहरू गफ गरेको सुन्थेँ मैले। उनीहरूको गफ गरेको कुरा म बुझ्दैन थिएँ सानो केटीकेटीमा, तर मलाई नौलो लाग्थ्यो। अनि नौलो लागेपछि मलाई के लाग्थ्यो भने यिनीहरू के बोले हुन् भन्ने लाग्थ्यो। अनि मेरो बुवा त पण्डित हुनुहुन्थ्यो। त्यसो गरेर उहाँसँग भेट्न धेरै मान्छे आउँथे। अनि उनीहरूले के हामीले नबुझिने कुरा गर्थे। त्यसपछि किन होला ठुला मान्छेहरू यस्तो कुरा गर्ने भन्ने लाग्थ्यो मलाई। अनि त्यसले मलाई जिज्ञासु बनायो। नयाँ कुरो हुँदो रहेछ क्या हो भन्ने लाग्यो। किनभने त्यति बेला हामीलाई सिकाउने मान्छेहरू थिएन। हामीले सिक्ने भनेको ढुङ्गा माटो बालुवा अनि धुलोसँग खेल्दै सिक्थ्यौँ हामी। अनि त्यो जिज्ञासु हुँदा के भयो भने मेरो पढ्ने बानी बस्यो। पढ्ने बानी भएपछि स्कुलमा फर्स्ट हुन थाल्यो। अनि पढ्ने जान्ने भइयो। जान्ने भइसकेपछि के हुँदो रहेछ भने सिक्नको निम्ति अलिकति इच्छा हुँदो रहेछ। त्यसपछि के हुन्छ भने चिया खाने ठाउँमा आफूभन्दा सिनियर मान्छेहरूले के कुरा गरेका छन् भन्ने चासो हुने। अनि यसो हिँड्दै गयो, कुराकानी गर्दा गाउँघरमा यसो टाठाबाठाले अलि नचाहिने कुरो गरेको यस्तो नहुने भन्ने लाग्ने। अनि म चाहिँ हेत्तेरी गएँ, यसरी त यो फटा काम भयो, यसो त पाइन्न नि भन्ने लाग्ने। त्यसले मनभित्र अलि जिज्ञासाहरू थप्दै गयो। म अलिक बुझ्न कोसिस गर्न थालेँ। होइन हेत्तेरीका जान्नुपर्छ नि भन्ने लाग्न थाल्यो। त्यसपछि हामी कलेज गयौँ। अलिअलि बुझ्नुपर्छ, सिक्नुपर्छ भन्ने थियो।
अनि कलेज जाने बेलामा के भयो भने ओहो यो त भएन, मैले जानेर मात्रै त हुँदो रहेछ नि, यो सबै हाम्रो समाज नै जान्ने भएन भने त ओहो यो समाजमा यो अन्याय गर्ने हेप्नेहरू त धेरै हुँदो रहेछन्। अनि फेरि जो मान्छे शक्ति केन्द्रमा बस्छन्, शासन सम्हालेर बस्छन्, तिनले त सबैलाई त रिङ्गाएको रिङ्गाइ गर्दो रहेछन्। त्यसो भएको हुनाले हामी अलिकति स्वाधीन हुनुपर्छ, अलिक स्वाभिमान हुनुपर्छ, नेपाली हुनुपर्छ भन्ने मनमा लाग्न थाल्यो। होइन, आफ्नो गौरवको लागि काम गर्नुपर्छ भन्ने पनि मनमा आयो। अनि त्यो सबै कुराले के गर्यो भने अन्यायको विरुद्धमा जुट्नुपर्छ भन्ने कुरा लाग्यो। हाम्रो समाजलाई बनाउनको निम्ति मेहनत गर्नुपर्छ भन्ने लाग्यो। अलिक धेरै मेहनत गर्नुपर्छ र चाहिँ हाम्रो समाजमा भएका सबै यो चाहिँ व्यथितिलाई बदल्नुपर्छ भन्ने लाग्यो। त्यसपछि हामी कलेज पढ्ने बेलामा आन्दोलन गऱ्यौँ, जुलुस गऱ्यौँ। अनि त्यसरी गर्दै गर्दै अहिले कहिले हामी जेल बस्यौँ, कहिले चाहिँ हामी आन्दोलन गऱ्यौँ। यसरी चाहिँ कलेज जिन्दगी बित्यो। कलेज जिन्दगी बितिसकेपछि कस्तो लाग्यो भनेर भन्दा ओहो यो समाज बदल्ने कुरा त एकैछिनको कुरा होइन रहेछ, यो त निरन्तर लाग्ने कुरा रहेछ, सधैँ जुट्नु पर्दो रहेछ। त्यो जुट्नको निम्ति आफ्नो खुट्टामा बलियो गरी खुट्टाले टेक्न सक्ने हुनुपर्दो रहेछ। ओहो त्यसो भए त कम्तीमा पनि अब त घर गृहस्थी पनि हुन्छ, आमा बुवाहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुन्छन्, उनीहरू सबैको हेरविचार गर्नुपर्ने हुन्छ, चासो राख्नुपर्ने हुन्छ, साथीभाइ हुन्छन् उनीहरूको पनि चासो राख्नुपर्ने हुन्छ भन्न मनमा लाग्न थाल्यो। त्यसपछि अनि मेहनत अलिक धेरै मेहनत गर्नुपर्छ, अलिक उद्योग व्यवसाय सुरु गर्नुपर्छ भन्ने भयो। त्यसो भइसकेपछि के लाग्यो भनेर भन्दा अब समाजलाई बदल्ने हो भने हामी कहीँ न कहीँ उद्योग व्यवसाय पनि गर्नुपर्छ, आफूले गर्ने ठाउँबाट सबभन्दा धेरै मेहनत गर्नुपर्छ भन्ने लाग्यो। त्यसरी लाग्दै जाने क्रममा अनि यो व्यवसायको कुरा मनमा खेलेको हो। अनि त्यसपछि फेरि मनमा कुरा के आयो भने यो सबै कुराको गन्तव्य कहाँ पुगिन्छ त नि भन्ने पनि मनमा कुरा खेल्यो। खुलेपछि के लाग्यो भने जसरी भए पनि जिन्दगीलाई अलिकति सहज बनाउनुपर्छ, अलिकति सुखी बनाउनुपर्छ, अलिकति जे कुरा गर्दा पनि आफूलाई चित्त बुझ्ने सन्तुष्टिको कुरा गर्नुपर्छ। त्यसो गर्नलाई सामाजिक अभियानमा जुट्नुपर्छ भन्ने चाहिँ लाग्यो। त्यसरी अगाडि बढ्दै गरेको जीवन अहिले म चाहिँ यहाँ तपाईँको अगाडि व्यावसायिक भएर पेश भएको छु। त्यति मात्र भएन, त्यसरी अगाडि जाने बेला मनमा कुरा धेरै खेल्यो। खेलेपछि के हुन्छ भने अलिकति मेहनत गर्न मन लाग्छ, अलिकति पढ्न मन लाग्छ, अलिक धेरै पढ्दै गइयो। पढ्दै गएपछि जिन्दगीको बारेमा बुझियो। जिन्दगी बारेमा कसरी बुझियो भनेर भन्दा यसो हेऱ्यो, कपाल फुलेपछि धेरै बुझिन्छ भन्ने पनि होइन रहेछ, धेरै पढेपछि धेरै बुझिन्छ भन्ने पनि होइन रहेछ। किनभने अब पढेर पनि धेरै पढेर हेरेँ मैले। त्यो धेरै पढेर पनि यदि जान्ने मान्छे भइयो भन्ने होइन रहेछ। मुख्य कुरो के रहेछ भने हामीभित्र जिज्ञासा कति छ भन्ने कुराले म जान्ने हो कि होइन भन्ने हुँदो रहेछ। अनि जिज्ञासाले के गर्दो रहेछ भने ज्ञान प्राप्त हुँदो रहेछ। धेरै पढ्ने लेख्ने भनेको ज्ञान प्राप्त गर्नलाई रहेछ। अनि त्यो धेरै ज्ञान प्राप्त गरेपछि के हुँदो रहेछ भने साँच्चै मैले गर्ने काम के हो त नि भन्ने कुरो बल्ल थाहा हुँदो रहेछ। मैले नगर्ने काम के हो, त्यस्तो काम त गर्नु भएन भन्ने कुराको होसियारी पनि अनि ज्ञान प्राप्त गरेपछि हुँदो रहेछ। त्यसपछि मलाई के आयो कुरा भन्ने मनमा कुरा खेल्छ नि। खेलेपछि कुरा के लाग्यो भने ओहो त्यसो भए त यो अनुभवबाट पनि ज्ञान प्राप्त हुँदो रहेछ। अनि अनुभवबाट पनि के राम्रो हो, के नराम्रो हो, के गर्यो भने ठिक हुने हो, के गर्यो भने बेठिक हुने हो भन्ने कुरो हुँदो रहेछ अनुभवबाट पनि। तर यो सबै कुरा ख्याल नगर्ने हो भने लापरवाही बनिँदो रहेछ। लापरवाही भइसकेपछि अनुभव भन्ने पनि केही पनि हुँदैन, अनुभव गरेर पनि उसले केही पनि सिक्दैन। अनि लापरवाही भयो मान्छेले के हो भने कपाल फुलेर पनि उसले केही पनि सिक्दैन। ठुलो धेरै उमेर भएको मान्छेले त अनुभव धेरै हुन्छ, उसले जान्नुपर्ने हो नि, तर उसले त्यो सिक्दो रहेन रहेछ। उसले के गर्दो रहेछ त भन्दा ऊ लापरवाही बन्दो रहेछ। सिकेर बुढो होइन कि उमेरले बुढो भयो, उमेरले मात्रै बुढो भयो। त्यसो गरेर समाज बदल्ने हो भने सिक्न पनि पर्छ, समाजलाई बाटो देखाउन पनि पर्छ, अनि यो बदल्ने उपाय पनि खोज्नुपर्छ भन्ने लाग्यो। त्यो लाग्दै गएपछि अनि मनमा के कुरा खेल्यो भन्दा त्यसो हो भने हामी कसरी अगाडि बढ्ने हो त नि भनेपछि मैले मनमा कुरा खेल्यो। कुरा किन खेल्यो भनेर भन्दा कहिलेकाहीँ मनमा कुरा खेल्छ नि, सबैको खेल्दैन र, सागर बाबु पनि खेल्छ होला नि मनमा कुरा। अनि त्यो कुरा खेलेपछि अनि त्यो खेलेको कुराले ज्ञान प्राप्त हुन्छ। किनभने
मनमा कुरा खेल्दै गएपछि त्यो खेलेको कुरा ठिक हो कि बेठिक हो कि भनेर खोजी गरिन्छ। खोजी गरेपछि यो कुरा ठिक रहेछ, यो कुरो मेरो मनमा खेलेको बेठिक रहेछ, यो बेठिक कुरो चाहिँ मैले हटाउनुपर्छ, फाल्नुपर्छ, यो ठिक कुरो त राम्रो रहेछ, मैले यसलाई अगाडि बढाउनुपर्छ, मैले यसलाई अनुसरण गर्नुपर्छ भन्ने हुँदो रहेछ। अनि त्यसरी मैले पनि सिकेँ। मैले सिक्दै जाने क्रममा के कुरा साँच्चै सिकेँ भनेर भन्दा जिन्दगी भनेको यो चाहिँ एक ठाउँमा पुगेपछि ओहो अब म चाहिँ मेरो लक्ष्य पुरा भयो भन्ने होइन रहेछ। अब भनौँ न मैले बिए एमए पढ्यो भने ल यति पढेपछि त मेरो पढाइ पुरा होइन रहेछ। झन् के रहेछ भने अगाडि बढ्दै जानु पर्दो रहेछ। त्यसो भएको हुनाले हाम्रो जिन्दगी के रहेछ त नि भन्नु पऱ्यो नि। यो भनेको निरन्तर हिँड्ने यात्रा रहेछ। यहाँबाट हिँडेपछि फलानु पहाडको टाकुरामा पुगिन्छ, त्यहाँ सराङकोटमा पुगेपछि मेरो यात्रा सकियो होइन रहेछ। सराङकोटमा पुगेपछि अनि फेरि कास्कीकोट देखिन्छ, अनि फेरि कास्कीकोट जान मन लाग्छ, अनि कास्कीकोट पुगेपछि फेरि होइन त्यहाँ धम्पुस छ नि त्यहाँ जाउँ भन्ने लाग्छ, अनि धम्पुस पुगेपछि फेरि त्योभन्दा पारि देख्न मन देखिन्छ। देख्दै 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 के रहेछ भने गन्तव्य भन्ने चाहिँ एक ठाउँ हुँदो रहेन रहेछ, त्यो सधैँ बदलिने रहेछ। त्यसो गरेर नबदलिने कुरा के रहेछ भने निरन्तर यात्रा, जिन्दगीलाई सधैँ अगाडि बढाउँदै जानुपर्छ। त्यो बढाउने कसरी हो त नि भन्ने कुरा मनमा आयो फेरि। अब मैले एउटा कुरा चाहिँ के अहिलेसम्म मलाई चित्त बुझ्यो भने यो जिन्दगी भनेको मैले यस्तो घर बनाएँ, होटल बनाएँ, व्यवसाय गरेँ भन्ने होइन रहेछ। रहेछ के भने म निरन्तर लागेँ भन्ने रहेछ। भनेको के रहेछ निरन्तर हिँड्ने बाटो रहेछ। त्यसो म निरन्तर बाटोमा हिँडिरहन्छु र त्यो बाटो यसरी हिँड्छु कि त्यसले मलाई चित्त बुझोस्, त्यसले मलाई सन्तुष्टि दियोस् भन्ने मनमा हुँदो रहेछ। अनि त्यसपछि मैले अर्को कुरो के महसुस गरेँ भने आफूलाई मात्रै हेरेर भनिनँ, मैले बाहिर वरिपरि पनि हेरेँ के भने सबै कुरो बदलिरहन्छ। मैले चाहिँ मेरो कुरो यही हो, मेरो साह्रै मनपर्ने कुरो भनेर बस्नु पनि केही अर्थ छैन। सत्य के रहेछ त्यसो भए भन्दा परिवर्तन भनेको सत्य रहेछ। जहिले कुरा जे कुरा जहिले सुकै पनि त्यो बदलिने रहेछ। भनेपछि कुरा के रहेछ जिन्दगी बुझ्ने कुरा भने यो बदलिने कुरो सत्य रहेछ, परिवर्तनशील कुरा भनेको सत्य रहेछ। त्यसो भएर सत्य खोज्नलाई हामी कहाँ कहाँ जान्छौँ भौतारिन्छौँ होइन। सत्यको एउटै गन्तव्य के रहेछ भने त्यो भनेको परिवर्तन हुन्छ है। आज देखेको कुरा भोलि बदलिन्छ, भोलि देखेको कुरा पर्सि बदलिन्छ, त्यो बदलिरहन्छ, बदलिनुपर्छ। त्यसो भएर प्रकृतिमा पनि ढुङ्गा माटोदेखि लिएर वनस्पति बिरुवा सबै कुरा बदलिन्छन्, हामी सबै मान्छे पनि बदलिन्छौँ। त्यो चाहिँ सत्य रहेछ। प्रकृतिको मौसम पनि बदलिन्छ, सबै कुरा बदलिन्छ, यो चाहिँ सत्य हो। त्यो बाहेक अरू सबै कुरा सत्य होइनन् भन्ने कुरो दोस्रो कुरो मैले महसुस गरेँ। यो बेलामा व्यवसायलाई कसरी सहजीकरण गर्नुभएको छ? यो त चाहिँ छुट्टै कुरा हो। तपाईँलाई अघि मैले भने यही गतिशीलताको सँग मैले जोड्छु यो बिजनेसलाई पनि। के भने तपाईँले बिजनेसलाई अहिले कोरोनाको निम्ति मात्रै भन्न खोज्नुभयो होला। मलाई त के लाग्छ भने यो बिजनेस भन्ने कुरा पनि एउटा नियमित चलिरहने गतिविधि हो। त्यसलाई हामी गतिशीलता भनेर बुझ्नुपर्छ। यो बिजनेसलाई व्यवसायलाई पनि तपाईँले गतिशील ढङ्गले बुझ्नुभयो, यो परिवर्तन हुँदै जान्छ है भनेर बुझ्नुभयो भने यो बिजनेस पनि ठिक ढङ्गले अगाडि जान्छ। होइन अहिले कुनै एउटा घटना घट्यो, घटना घटेपछि आत्तियो भने बिजनेस पनि के हुन्छ भने धराशायी हुन्छ, कमजोर हुन्छ। त्यसो भएर सकारात्मक ढङ्गले सोच्दा, पोजिटिभली सोच्दै जाने हो भने बिजनेसले पनि बाटो अगाडि लिँदै जान्छ र अगाडि केही फरक पर्दैन। यो दोस्रो कुरा। तेस्रो कुरा मलाई रमाइलो लागेको छ, व्यवसाय मात्रै होइन तपाईँको मेरो सबैको जीवनलाई अगाडि बढाउने हो, व्यवसायलाई अगाडि बढाउने हो, सपना देख्नुपर्छ। सपना देखिएन भने त्यो मान्छे निराश हुन्छ। त्यसो भएर यदि जीवनप्रति आशा गर्ने हो भने राम्रो कुराको सपना देख्नुपर्छ। सपना देख्ने मान्छे स्वस्थ हुन्छन्। त्यसो भएको हुनाले तिनीहरू अगाडि जान उनीहरूको इच्छा आकाङ्क्षा उनीहरूको बढ्छ, त्यो चाहिँ राम्रो कुरा हो। त्यसो भएर मलाई के लाग्छ भने सपना पनि देख्नुपर्छ। अब सपना देखेर मात्रै हुँदैन, निरन्तर गतिशील बन्नुपर्छ, मेहनत गरिरहनुपर्छ। यदि कसैले मसँग म त ठुलो मान्छे भएँ भनेर बस्यो भने उसले उत्पादन कार्यमा संलग्न भएन भने, उसले मेहनत गरेन, जाँगर देखाएन, लगन उसले चाहिँ देखाएन भने र निरन्तर म लागिराख्छु भन्ने उसले ठानेन भने त्यो मान्छेले अगाडि बढ्न सक्दैन। व्यवसाय पनि चल्दैन, जिन्दगी पनि चल्दैन। त्यसो अर्को चौथो कुरा के रहेछ त भन्दा त्यो मान्छे आफैमा
गतिशील बन्नुपर्दो रहेछ, मेहनत गर्नुपर्दो रहेछ र निरन्तर लागिराख्नु पर्दो रहेछ। त्यस्तो भयो भने जीवन अगाडि जान्छ भन्ने लाग्छ मलाई। पाँचौँ कुरा मैले मेरो अनुभवले चाहिँ के भन्छ भने अब त्यसो भने जिन्दगीलाई त्यसो भए अगाडि बढाउने सन्दर्भमा तपाईँ कस्तो लाग्छ त नि भनेर सोध्यो भने म चाहिँ के ठान्छु भने यसो हेऱ्यो भने कहाँनिर हो त नि के गर्ने हो भनेर भन्न हामीले कहिलेकाहीँ मान्छेले बुझ्छन् नि। बुझ्दा के हुँदो रहेछ भने कसैले कल्पना गर्यो, कुनै एउटा चाहिँ कल्पना गर्यो भने त्यो कल्पना गरेर मात्रै जीवन बिताउने होइन रहेछ। कहाँ पुग्ने भन्ने कुरा त्यस कारणले कुनै समस्या होइन। समस्या कहाँ हो भनेर भन्दा कसरी गर्ने भन्ने कुरा हो। अर्थात् के रहेछ भने आफूले गर्ने कामको जानकारी भयो भने अनि लक्ष्यमा सहज रूपमा पुगिन्छ। तर मैले गर्ने काम थाहा छैन, तर म चाहिँ धनी हुनु पर्यो, म चाहिँ ठुलो मान्छे हुनु पर्यो भनेर ठुलो मान्छे हुनु पर्यो भने त जसले नि भन्ने भयो, म धनी हुनु पर्यो जसले नि भन्ने भयो। तर धनी हुनलाई मैले के गर्नु पर्यो भने पहिला त्यो जान्न पर्यो। उसले मैले यो काम गर्नुपर्छ भन्ने उसले थाहा पाउनु पर्यो। त्यसो भएको हुनाले सबैको चासोको विषय के हुनुपर्दो रहेछ भने मैले के काम गर्ने हो भन्ने कुरा थाहा पाउनुपर्ने हो। म कहाँ पुग्ने हो भन्ने कुरा कुनै ठुलो कुरा होइन, त्यहाँ अटोमेटिकली पुगिन्छ। म कहाँ पुग्ने हो भन्ने कुरा यहाँबाट हामी हिँड्यौँ भने गाडीमा हिँड्यौँ भने काठमाडौँ त पुगिहाल्छौँ नि। म काठमाडौँको हिँड्ने हो भनेर भन्ने, तर पोखराबाट हिँड्दै नहिँड्ने हो भन्दाखेरि पुगिँदैन नि। त्यसो भएर मुख्य कुरो के रहेछ भन्दा यो बाटो रहेछ, कुन बाटो हिँड्ने हो, कसरी हिँड्ने हो भन्ने निदो गर्ने कुरो जिन्दगीको सबभन्दा ठुलो कुरा रहेछ। यति भनिसकेपछि मैले के भन्न खोजेको हो भने यो सबै कुरा गर्नलाई हाम्रो दिमागले कस्तो बनाउने हो त नि भन्ने हो। दिमागलाई जहिले पनि नयाँ कुराको खोज गर्ने, परिवर्तनमा विश्वास गर्ने र नयाँ कुरालाई अङ्ग्रेजीमा इनोभेसन भन्छ। त्यसो भएर हामी पनि इनोभेटिभ बन्नुपर्छ, नयाँ नयाँ कुराप्रति चासो धेरै राख्नुपर्छ अनि नयाँ कुरा सिर्जना गर्नुपर्छ, बनाउनुपर्छ। जस्तो कि अहिले सागर बाबुले गरेकै कुरा पनि मलाई खुब मन पर्यो। त्यो भनेको के भनेर भन्दा रेस्टुरेन्ट म्यानेजर भएको मान्छे एफएमको चाहिँ एउटा चाहिँ रिपोर्टर भएर हिँड्नु भनेको त नयाँ कुरो भएर यसलाई इनोभेसन भन्छ। यस्तो नयाँ क्रिएटिभ काम गर्न सकियो भने जीवनलाई सफल बनाउन सकिन्छ। त्यसो भएको हुनाले यो सबै मन्त्रबाट सिक्दै म चाहिँ अहिले एउटा प्रोफेसर, मान्छेले मलाई चिन्थे प्राध्यापक डाक्टर भरत पहाडी, तर अब व्यवसायी भरत पहाडी भनेर चिन्ने गर्छन्। त्यो बिन्दुमा म आइपुगेँ। मैले सागर बाबुको जिज्ञासा कति पुरा गरेँ? यति नै हो। एकदम पुरा गर्नुभयो। यो बेलामा कर्मचारीलाई कसरी व्यवस्थापन गरिदिनु भएको छ? यो त अहिले यो बेला भनेको अहिलेको कोभिड-19को बेला हो। कोभिडको यो व्यवसाय भन्ने कुरा अघि मैले भने गतिशील प्रक्रिया हो। यो आम्दानीहरू नभएको बेलामा खर्च गर्न सकिँदैन। त्यसो भएर आम्दानी र खर्चको सन्तुलन व्यवसाय हो। त्यसो भएको हुनाले हाम्रा जति पनि कामदारहरू छन् यो यति बेलामा उहाँहरू बिदामा बस्नु भएको छ र बिदा अब होटल व्यवसाय सञ्चालन हुने क्रममा फेरि उहाँहरू काम सुरु गर्नुहुन्छ, काममा आउनुहुन्छ। त्यसरी नै व्यवसाय सञ्चालन हुने हो। यहाँको होटलमा के कस्ता सुविधाहरू छन् त? यो चाहिँ होटलको तपाईँलाई पनि चाख लाग्ने हुनसक्छ। यो होटल अरूभन्दा के फरक छ त? यो होटल अरूभन्दा धेरै नै फरक छ। किनभने पहिलो नम्बर कुरा यो होटल वातावरण मैत्री होटल हो। अर्थात् यो होटलमा बनेको जसरी यो बनेको छ नि, यो यहाँको वातावरण र मौसम अनुसार बनेको छ। यसमा बनाएको यो भित्तो तपाईँ देख्नु भएको छ नि, यो भित्तो चाहिँ जुन छ यो चाहिँ इन्सुलेसन भएको भित्तो हो। यसमा फलामका जाली राखेर ढलाइ गरेको हो। यो ढुङ्गा वा इँटा राखेर बनाएको होइन। किन त्यसो गरेको हो भन्दा बाहिरको गर्मी यो भित्र सजिलै आउँदैन र भुइँचालो गएको बेलामा जालीले चर्किन्छ तर भत्किँदैन। त्यसो भएको हुनाले यो चाहिँ के हो, वातावरण मैत्री छ। अनि यहाँभित्र बनाइएका कामहरू हेर्नुभयो भने पनि यो तपाईँले झ्याल देख्नु भएको छ। यो चाहिँ पोखराको निम्ति नौलो के हो भने यो चाहिँ दुईटा सिसा राखेर बनाइएको छ। अनि तेस्रो कुरो यसमा यो झ्यालको ओपनिङ हेर्नुभयो, खोल्ने ठाउँ छ नि, त्यो चाहिँ हावालाई कसरी बगाउने भन्ने कुरामा भेन्टिलेसनलाई आधार मानेर बनाइएको छ। भनेपछि त्यसपछि यो घरको ओरिएन्टेसन भनेर भनिन्छ। त्यो यो मौसम अनुसारको ओरिएन्टेसन बनाइएको छ ताकि धेरै गर्मी घरभित्र आउन नसकोस् भनेर। त्यति मात्र छैन नि यसमा त। यसमा अर्को कुरा के पनि छ भने जमिन मुनिबाट हावालाई तानेर
जमिन मुनि यो जग खन्ने बेलामा एउटा सुरुङ बनाइएको छ, ह्युम पाइप राखेर करिब 100 मिटरको ह्युम पाइप छ, त्यसभित्र हावा खेलाइन्छ। अनि त्यो हावाले एयर कन्डिसनिङको काम गर्छ। त्यसले चाहिँ थोरै त्यहाँ हाम्रो मिटिङ हलको निम्ति भनेर त्यो हावाले त्यहाँ एसीको काम गर्छ। कसरी गर्छ भने तपाईँलाई जिज्ञासा लाग्ला होइन? कसरी गर्छ भने यो जमिनबाट तपाईँले कम्तीमा 4 मिटर तल जानुभयो भने, जमिन मुनि जानुभयो भने 12 महिना त्यहाँको तापक्रम एउटै हुन्छ। भने गर्मीको बेलामा अहिले बाहिर 32-33 डिग्री सेल्सियस भएको बेलामा त्यो जमिन मुनि त्यहाँ आजका मितिमा हेर्नुभयो भने त्यहाँ जम्मा 18 डिग्रीमा छ। अनि जाडोको बेलामा जति बेला बाहिरको तापक्रम हाम्रो पोखरामा 4-5 डिग्री 6 डिग्री भएको बेलामा त्यो तापक्रम 18 डिग्री नै हुन्छ। अनि त्यो 18 डिग्रीको तापक्रम यदि हामीले माथि तानेर ल्यायौँ भने हाम्रो छालाले के महसुस गर्छ? छालाले 5 डिग्री छुँदा चिसो महसुस गर्छ। 18 डिग्री छुँदा के हुन्छ? यसलाई तातो हुँदैन? भने हाम्रो शरीरले के महसुस गर्छ भने त्यो तापक्रम गर्मी भयो भन्ने ठान्छ। अनि अहिले बाहिर चाहिँ 30-32 डिग्री भएको बेलामा हाम्रो छालाको तापक्रम कति हुन्छ भने 27 डिग्री हुन्छ। छालाको डिग्री तापक्रम 27 हुँदा यदि 18 डिग्रीको हावाले छोयो भने के हुन्छ? यहाँ चिसो हुँदैन? हो, यो सामान्य प्राकृतिकको नियमलाई यहाँ प्रयोग गरिएको छ। यसलाई हामी जियोथर्मल विधि भन्छौँ। हो, अनि अरू कसैले नगरेको, अब अरू होटलहरूले पनि अब गर्दै जानु होला उहाँहरूले पनि। अहिले यहाँ के गरेको छ भने यहाँको टोयलेट र किचनबाट आएको फोहोरलाई रिसाइकल गरेर हामी यसबाट ग्यास निकाल्छौँ र त्यो ग्यास हामीले प्रयोग गर्छौँ। यस्तो चाहिँ यहाँ मात्रै छ, बुझ्नुभयो? अरूले पनि अब बिस्तारै गर्ला। अब यहाँनिर फोहोरलाई चाहिँ सबै हामी यसो गर्छौँ, यहाँबाट निस्कने सबै फोहोर पानीलाई फिल्टर गरेर जमिन मुनि हामी पठाउँछौँ, भनेको सबैलाई रिसाइकल गरिदिन्छौँ। त्यसपछि अर्को रमाइलो कुरा छ नि, यो होटेलमा प्रयोग हुने बिजुली सबै सोलरबाट प्रयोग हुन्छ। तपाईँले अहिले देख्नुभयो होला यहाँ सबै छानामा सोलर प्यानलहरू देख्नुहुन्छ। त्यसमा कति देख्नुहुन्छ त भन्दा 140 किलोवाट क्षमताको यहाँ चाहिँ सोलर विद्युत व्यवस्था गरिएको छ। यसले सामान्यतया यहीँ चाहिने सबै बिजुली यसैबाट उत्पादन हुन्छ। र दिउँसो अहिले चर्को यसरी घाम लागेको बेलामा हामीले उत्पादन गरेको बिजुली नेपाल विद्युत प्राधिकरणलाई हामीले बेच्छौँ पनि। हामीसँग यहाँ त्यो सिस्टम छ, हामीले बिजुली किन्ने मात्रै होइन, हामीले बढी भएको बेलामा बेच्छौँ पनि। यो नेपाल विद्युत प्राधिकरणले हामीसँग किन्छ, अर्थात् किन्नु भनेको डाइरेक्ट हामी ग्रिडमा पठाइदिन्छौँ। त्यसकारणले यस्तो नेपालमा नै एउटा होटेलमा भएको सोलर सिस्टम, यति ठुलो सोलर सिस्टम नेपालमा अरू कतै छैन। अझ हामीले त होटेलमा बिजुली उत्पादन गरेर बेच्ने भनेको त यही होटेल मात्रै हो, होटल सरोवर नै हो। अनि त्यसपछि त्यति मात्रै होइन, तपाईँले अझ यो होटेलको विशेषता के हो भने प्रकृति र संस्कृति मैत्री होटेल हो। नेपाली संस्कृति, हाम्रो जुन परम्परागत संस्कृति छ, त्यो संस्कृतिलाई चाहे त्यो वास्तुशास्त्रको कुरा गरौँ, चाहे तपाईँको ध्यान योगको कुरा गर्नुहोस्, चाहे तपाईँले श्री यन्त्रको कुरा गर्नुहोस्, चाहे त्यो गणेश यन्त्रको कुरा गर्नुहोस्, चाहे धर्मचक्रको कुरा गर्नुहोस्, यो घरभित्र जहाँ पनि तपाईँ देख्नुहुन्छ हाम्रो मानव सभ्यतालाई राम्रो महसुस हुने र राम्रो महसुस गर्नको निम्ति पोजिटिभ भाइब्रेसन दिनको निम्ति आवश्यक आर्किटेक्चरल एलिमेन्ट्सहरू यहाँ राखिएका छन्। त्यसो भएको हुनाले यहाँनिर तपाईँले नेपाली संस्कृतिलाई सबभन्दा ठिक ढङ्गले प्रतिबिम्बित हुने गरी यहाँका निर्माण गरिएको छ। प्रकृतिभन्दा भिन्न ढङ्गले वा प्रदूषण हुने कुनै पनि सामान यहाँ प्रयोग गरिएको छैन। त्यसो भएर प्रकृति र संस्कृति मैत्री होटेल हो यो। त्यसो भएको हुनाले यो अरू सबैभन्दा फरक भएन। यहाँले यो बेलामा विभिन्न ब्याङ्कबाट ऋण स्वीकृत व्यवसाय त गर्दै हुनुहुन्थ्यो, कतिको पछि लाग्छ, कसरी सजीकरण गर्नुभएको छ यो बेलामा? अब यो भनेको के रहेछ भने व्यवसाय भन्ने साथ त्यसको कारोबारमा आर्थिक विषय चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसो भएर आर्थिक हिसाब भन्ने साथ ब्याङ्कसँग सरोकार राख्ने कुरा हो। नगद प्रवाह व्यवस्थित भएन भने कुनै पनि व्यवसाय सञ्चालन हुँदैन। हाम्रो हकमा पनि
ब्याङ्कहरूको लगानी राखेर नै हामीले यो निर्माण गरेका हौँ। हामीले सिड मनी हामीले राख्यौँ भने बाँकी लगानी सबै ब्याङ्कबाट ऋण प्रवाह ऋण सुविधा प्राप्त गरेर गरेका हौँ। यति बेला हामीलाई गाह्रो परेको के छ भने भन्दा यो ठुलो व्यवसाय भएको हुनाले ब्याङ्कको किस्तालाई जुन चाहिँ भुक्तान गर्न पर्ने विषय चाहिँ एकदम गाह्रो विषय हो। 6-8 महिना वर्षदेखि त हामीलाई गाह्रो नै भइसक्यो। करोडौँ रुपियाँ हामीले ब्याजमा तिरि नै सक्यौँ, तिर्दै पनि छौँ। अहिले चाहिँ सरकारले गरिदिएको व्यवस्थाले केही राहत हामीलाई भएको छ। सरकारले पुनर्कर्जाको व्यवस्था गरेको छ, त्यो सुविधा सम्भवतः हामीलाई प्राप्त हुनेछ। त्यसपछि प्राप्त भइसकेको छैन, त्यो प्रोसेसमा छ। अब नेपाल सरकारले गरिसकेको हुनाले त्यो मलाई लाग्छ छिट्टै त्यो प्राप्त हुनेछ। त्यो पुनर्कर्जा भनेको के हो भने त्यसले ब्याजमा उनीहरूले ब्याज घटाइदिनेछन्। ब्याज घटाइदियो भने पनि हामीलाई धेरै राहत हुनेछ। अनि दोस्रो कुरो के हो भने बाँकी किस्ता तिर्नको निम्ति पनि त्यसमा केही उनीहरूले नेपाल सरकारले ऋण थप गरिदिने भनेर भनेको छ। त्यसैले अहिले हामी त्यसबाट आशावादी छौँ। तर अहिले कुरा के हो भने आम्दानी नभइकन ऋणको राहत हुन सक्दैन। सरकारले भनेको के मात्रै गर्ने हो भनेर भन्दा ऋण तिर्ने भनेको बेलामा तिरिएन भने ब्याजको स्याज लाग्ने हुन्छ। त्यो नहोस् भन्नको निम्ति कसैले पनि त्यसलाई त्यो तोकेको समयमा ऋण नबुझाए बापत खराब कर्जा भनेर त्यो चाहिँ दुःख नदियोस् भन्नको निम्ति सरकारले गरेका प्रयत्नहरू हामी आशावादी छौँ। र अब सबभन्दा ठुलो कुरो व्यवसायको आम्दानी नै बढ्नुपर्छ। त्यसैले व्यवसाय सञ्चालन गर्नको निम्ति आधार निर्माण गर्ने कुरा नै महत्त्वपूर्ण हो। त्यसो भएको हुनाले अहिले यो सङ्कटको बेलामा जेन तेन हामी चलेका छौँ, चल्नु भएको छ। हो, यहाँ चाहिँ सफल युवा पर्यटन व्यवसाय पनि हुनुहुन्छ र विभिन्न सङ्घ संस्थामा आबद्ध र प्रोफेसर, इन्जिनियर र डाक्टर पनि हुनुहुन्छ। यो पर्यटन क्षेत्रलाई सरकारले के कस्तो खालको नीति चाहिँ ल्याइदिनु पर्ने होइन र जस्तै ल्याइदिएको भए चाहिँ आज व्यवसायहरू हामीले सुन्छौँ कि लेक साइडमा धेरै व्यवसायहरू चाहिँ अहिले त्यो बेला छोडिसकेको कुराहरू एकतर्फी छोड्ने छैन, अर्कोतर्फ चाहिँ किन्दै पनि गइरहेको छ। धेरै जसो चाहिँ कुम्लो काम्लो बोकेर गाउँतिर नै गइसकेको, यहाँलाई पनि केही सुन्नुभयो होला। त्यो नीति ल्याउन ढिलो भएन दाजु, के लाग्छ यहाँलाई? यहाँ दुई तिनवटा कुरा हामीले ख्याल गर्नुपर्छ। सरकारले पर्यटन मैत्री नीतिहरू ल्याउनुपर्छ। हजुर। अनि त्यसपछि यो अहिलेको कोरोनाको सङ्कट जस्तो अवस्थामा व्यवसायीहरूलाई उनीहरूको कारोबार सञ्चालन गर्न राहतको व्यवस्था गर्नुपर्छ। यो दुईटा कुरा सरकारले गर्ने हो। तर व्यवसाय सञ्चालन त व्यक्तिमा नै निर्भर रहने कुरा हो। व्यक्तिले आफू प्रयत्न नगर्ने हो र सरकारले नै सबै कुरा मलाई व्यवस्था गरिदिने हो भन्यो भने सम्भवतः त्यसले चाहिँ एउटा मान्छेलाई सबै सुविधा दियो भने त्यो मान्छेले सुतेर मात्र बसिरह्यो भने उसलाई खुवाइदिनु पनि हातले पर्ने हुन्छ। त्यसो चाहिँ मलाई ठिक लाग्दैन। तर मुख्य गरी के हो भने सरकारले यति बेला कोरोनाको बेलामा उसले राहत प्याकेज ल्याएको कुरा चाहिँ सन्तोषजनक छ, ठिक छ। तर अब व्यवसाय सञ्चालन गर्नको निम्ति व्यवसायीहरू र सरकारले पटक पटक निरन्तर छलफल गर्दै नयाँ नयाँ विकल्पहरू निर्माण गर्ने र ती विकल्प निर्माण गर्न सरकारले सहजकर्ताको भूमिका निर्वाह गरिदिने गर्यो भने पर्यटन व्यवसाय विकास हुन सक्छ भन्ने लाग्छ। पर्यटन व्यवसायीहरू पनि आफै अनुशासनमा बस्नुपर्ने हुन्छ र पर्यटन व्यवसायीहरूले पनि सामूहिक रूपमा प्रयत्न गर्नुपर्ने हुन्छ। र त्यो चाहिँ पर्यटन व्यवसायको क्षेत्रमा साथीहरूले यो प्रयत्नहरू पनि गरिरहनु भएको छ। मलाई लाग्छ यसलाई चाहिँ पटक पटक बस्दै छलफल गर्ने, कुराकानी गर्दै विकल्पहरू खोज्नुपर्छ भन्ने ठान्छु। यहाँ त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ संस्थानका प्रोफेसर हुन्छ, के छ अहिले अवस्था त्रिभुवन विश्वविद्यालयको? त्रिभुवन विश्वविद्यालयमा यति बेला कोरोनाकै बेलामा पढाउनको निम्ति सङ्कट भएको छ अनि परीक्षाको निम्ति सङ्कट भएको छ। त्यस कारणले अहिले हामी अनलाइन पढाइको सुरु गरिरहेका छौँ। अनलाइन चलिरहेको छ। अहिले क्लासहरू भइरहेका छन्। तपाईँहरूले व्यापक अनलाइन क्लासहरू भएको देख्नुभयो होला। अब यो कोरोना यद्यपि यो हामी निराश बन्न हुँदैन, यो धेरै लामो समयको लागि कुरा काटेछ। अनलाइन क्लासले शैक्षिक सत्र
पुरा हुन्छ र के सबै विद्यार्थीहरू शिक्षित हुन्छन् र अनलाइन क्लासले मात्र? यो के हुन्छ भने अपवादको लागि यदि हामीले सामान्य अवस्थाको कल्पना गऱ्यौँ भने हामीले कल्पना गरेको गल्ती हुन्छ। अहिले यति बेला कोरोनाको यो समस्या भएको बेलामा सबभन्दा उपयुक्त विकल्प के हो भनेर खोजी गर्ने बेलामा यो चाहिँ अनलाइन क्लास सबभन्दा राम्रो विकल्प हो। यदि योभन्दा राम्रो विकल्प हो भन्ने अरू कुरा भेटिएको अवस्थामा त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने कुरा मलाई पनि ठिक लाग्छ। तर अहिलेलाई यो कोरोनाको बेलामा हामीले जे गरिराखेका छौँ यो कुरा चाहिँ अनलाइन कक्षा राम्रो विकल्प हो भन्ने मलाई लाग्छ। जस्तो कि पोखराको स्कुलहरूको कुरा गरौँ, यहाँ चाहिँ पोखरामा चाहिँ अब यहाँ बस्ने स्थानीय बासिन्दाहरू चाहिँ एउटा मोबाइल किन्न नसक्ने, एउटा ल्यापटप किन्न नसक्ने, एउटा वाइफाई जोड्न सक्ने व्यक्तिहरू हुनुहुन्न जस्तो लाग्छ है मलाई। ल यहाँ सन्दर्भ हेर्ने हो भने यहाँ पढ्ने अनलाइन क्लास 15 देखि 20% छैन जस्तो लाग्छ कि मलाई। 75% त पढेका छैनन् नि अनलाइन। किन सर? यसलाई यसरी पनि बुझ्न सकिन्छ जस्तो कि त्यति मात्रै होइन, हाम्रो स्कुलमा विद्यार्थीको अवस्था के छ भनेर हामीले हेऱ्यौँ भने के देखिन्छ भने एउटा खाले मान्छे छन् उनीहरूले मोबाइल पनि किन्न सक्छन्, कम्प्युटर पनि किन्न सक्छन्। त्यही एक खालका परिवार विद्यार्थीहरू त्यस्ता छन्। एक खालका विद्यार्थी छन् उनीहरूले कम्प्युटर त किन्छन् तर उनीहरूसँग इन्टरनेट हुँदैन, नेट नभइकन पनि त अनलाइन त चल्दैन। अर्का खाले के छन् भने उनीहरूसँग मोबाइल त छ तर कम्प्युटर किन्न सक्दैन। अर्का मान्छे के छन् भने जोसँग मोबाइल पनि छैन। त्यसो भएको हुनाले अहिले ती सबैमाथि न्याय कसरी गर्ने भन्ने कुरा यो छलफलको विषय हो। अहिले ठ्याक्कै यस्तै हो भन्ने मलाई लाग्दैन। तर अहिले सोच्ने कसरी हो भने बढीभन्दा बढी अनुकूलता निर्माण गर्ने कसरी भन्ने कुरामा हाम्रो ध्यान जानुपर्छ। हामीले निरपेक्ष ढङ्गले सोच्यौँ भने केही पनि काम हुँदैन, काम त गर्नु पर्यो नि। त्यसो भएर हरेक सङ्कटमा पनि राम्रो कुराको चिन्तन गर्नुपर्छ। मानव ग्रहण लागेको बेलामा पनि त्यहाँ कालो बादलको पनि के हुन्छ भने चाँदीको घेरामा विश्वास गर्नुपर्छ। त्यसो भएको हुनाले अहिले हाम्रो पोखरा या दुर्गम गाउँ या कतै पनि अनलाइनले कति फलदायी होला भनेर तपाईँले प्रश्न सोध्नुभयो भने म चाहिँ के लाग्छ भने अहिले त्यस्तो प्रश्न सोध्ने बेला होइन। अहिले बेला के हो भने के कुरा गर्न सकिन्छ ती सबै विकल्पहरू अहिले प्रयोग गरौँ। अहिले मानौँ ठिक छ सोसियल डिस्टेन्सिङ कायम गरेर पढाउन सकिन्छ भने पढौँ, होइन अनलाइनबाट पढाउन सकिन्छ भने त्यो अनलाइन पढौँ, त्यो पनि होइन भने अरू कस्तो विकल्प गर्न सकिन्छ त्यो विकल्प गरौँ। किन त्यसो मैले भनेको भनेर भन्दा कहिले पनि सङ्कटको बेलामा हामीले त्यो समस्यालाई चाहिँ समाधान नखोजिकन त्यसलाई चाहिँ बल्झाएर राख्ने वा खेतीपातीमा त हाम्रो उखान छ नि, हलो अड्काउने गोरु पड्काउने भन्छ नि, गोरुलाई छुट्या गर्ने अनि जरामा लगेर हलो अड्काउने भयो। त्यो हलो भाँचिनु बाहेक अरू उपाय हुन्छ? त्यसैले यति बेला पढाइको बारेमा स्कुललाई राम्रो बनाउने भनेको के विकल्प छ त्यो विकल्प चाहिँ को खोजी गर्ने र हामी सबैले सहयोग गर्ने, बुझ्ने मान्छेले सिकाउने अनि विद्यार्थीहरूलाई अनुकूलता सिर्जना गर्ने कोसिस गर्ने। जसको पहुँचमा छैन भने सार्वजनिक रूपमा उनीहरूलाई पहुँचको व्यवस्था कसरी गर्न सकिन्छ विकल्प खोज्ने गर्नुपर्छ। त्यसो गरियो भने सायद यो प्रभावकारी हुन्छ। अब भौतिक रूपमै स्कुलहरू सञ्चालन गर्नु पर्दैन सर? अब पर्छ, किन पर्दैन? त्यसैले त म अहिले भन्दै गरेको हामी कल्पना के गर्न हुन्न भने यो 8 महिना करिब चैतदेखिको हिसाब गऱ्यो भने 8-9 महिना त भइसक्यो। कोरोना त एउटा जरुरी जस्तो पनि लाग्छ। अझ कोरोनाको कुरा गर्दा त जनवरी फेब्रुअरीदेखि सुरु भएको भन्यो भने अहिले त के आयो भने 8-9 महिना त भयो भन्नु पर्यो होइन र? वैशाखकै हिसाब गऱ्यो भने त अहिले चैतको हिसाब गऱ्यो भने 6-7 महिना त भइसक्यो। तर यदि त्यो सुरुवातको अवस्थादेखि हिसाब गर्ने हो भनेदेखि त यो त 8-9 महिना भइसक्यो। अब 8-9 महिना भइसकेपछि जिन्दगी यसरी नै चल्छ त? अब सधैँभरि कोरोना हुन्छ भन्ने हो र? यो त केवल शिक्षाविहीन पनि हुन लागिसक्यो हो। त्यसैले के हुन्छ भने यो चाहिँ खोकी ज्वरो खोकी हो, यो चाहिँ सामान्य ज्वरो खोकी भन्दा कडा ज्वरो खोकी हो। त्यसो भएको हुनाले यसको निम्ति औषधि उपचारदेखि लिएर हाम्रो जीवनशैलीलाई ध्यान दिनुपर्छ भन्ने कुरा सत्य हो। त्यसो भएको हुनाले त्यसमा हामी सबै होसियार हुनुपर्छ। अब जीवनलाई चलाउनको निम्ति यस्तै बेलामा सोसियल डिस्टेन्सिङ गर्नुपर्ने हो कि विकल्प के हुन् भन्ने कुरा खोज्ने हो कि बेसार पानी तातो पानी अथवा गुर्जो पानी खाएर अगाडि बढ्नुपर्ने हो कि अनि हामीले हाम्रो शरीरलाई
यस्तै तातो पानीहरूदेखि लिएर मरिचको पानीदेखि लिएर सबै खाँदै अगाडि बढ्ने हो कि भन्दै भन्दै शरीरको इम्युनिटी बढाउँदै अगाडि बढ्ने हो। साथसाथै विज्ञानलाई पनि विश्वास गर्ने हो। विज्ञान र प्रविधिलाई विश्वास नगर्ने हो भने सभ्यता अगाडि जाँदैन। आज हामी यसरी स्टुडियोमा बसेर गफ गर्दा यो गरेको सबै विज्ञानले हामीलाई यो सम्भव बनाएको हो। त्यसो भएको हुनाले तपाईँले के बुझ्नु पर्यो भनेदेखि विज्ञानले तुरुन्त यो भ्याक्सिन अब 8 महिना भइसक्यो, अब केही महिनाभित्रमा भ्याक्सिन कुनै हालतमा आउनुपर्छ त्यो अनिवार्य छ। सबै वैज्ञानिकहरूले त्यो प्रयत्न गरिरहेका छन् र त्यो प्रयत्नमा उनीहरूले कहाँनिर सफल भयो भन्ने कुरा हामीले पोजिटिभली हेर्ने हो। त्यहाँनिर हरेक ठाउँमा शङ्का गर्दा हिँड्ने होइन। त्यसो भएको हुनाले मलाई लाग्छ अबको केही महिना भनेर भन्यो भने धेरै टाढा होला, केही हप्ताभित्रमा भ्याक्सिन विश्व बजारमा आइपुग्नुपर्छ। आइपुगेको अवस्थामा के छ यहाँको अनुभव भ्याक्सिनको बारेमा? कहाँ आइसकेको, बन्दै गरेको के छ? अहिले त यस्तो छ नि त, अहिले तपाईँले सबै समाचारहरू तपाईँ पत्रकार साथीहरूले हेरिरहनु भयो होला। अहिले सबै देशहरूले भ्याक्सिन उत्पादन गरिसके, उनीहरू त्यो चाहिँ टेस्टको प्रक्रियामा अगाडि छन्। अब त्यो टेस्टको प्रक्रिया भनेको के हो भने मान्छेलाई सिधै प्रयोग गरेर मान्छेलाई त्यसलाई चाहिँ प्रतिकूल असर पर्ने गर्न हुँदैन। त्यसो भएको हुनाले पहिलो तेस्रो चौथो चरणमा त्यसलाई चाहिँ यो विधिबाट टेस्ट गर्नुपर्छ भनेर परिभाषित गरिएको हुन्छ। त्यो गरिएको छ, वर्ल्ड हेल्थ अर्गनाइजेसनले गरेको छ र त्यसलाई पुरा गरेपछि त्यो बल्ल विश्व बजारमा आउने हो। त्यसो भएको हुनाले मलाई के लाग्छ भनेर भन्दा अहिले सबै देशहरूले आफ्नो ठाउँबाट उनीहरूले भ्याक्सिन उत्पादनको प्रयत्न गरिरहेका छन्। त्यसो भएर त्यसको रिजल्ट आउनु मात्रै बाँकी हो र अब चाँडै नै त्यो बजारमा आउनु भनेको कमर्सियलाइज हुनु भनेको त्यसो व्यापारिक ढङ्गले उत्पादनमा जानुपर्ने हुन्छ। त्यो जाने बेलामा सबै ढङ्गका त्यसका साइड इफेक्टहरूमा क्लियर भएर टेस्ट गरेर कन्फर्म गरेर बल्ल आउने हो। त्यसैले मलाई के लाग्छ भने दसैँपछि अब यो कोरोना चाहिँ लाई सबैले लड्ने गरी अब नर्मल जीवनमा कोरोना चाहिँ अब भन्ने सब चाहिँ लिनु चाहिँ हुँदैन। एउटा ज्वरो खोकिरहेछ है भनेर यसको लागि चाहिँ सजग रहनुपर्छ, सतर्क रहनु पर्छ। जस्तै कि अब आफूलाई चाहिँ इम्युनिटी पावरका निम्ति जहिले पनि त हामीले गुर्जो खान सक्छौँ नि, बेसार पानी त जहिले पनि खान सक्यौँ। किनकि हामीसँगै बलियो भयो भने हाम्रो हरेक कामहरू, हरेक गरिने कार्यहरू चाहिँ बलियो हुनु भयो, राम्रो हुनु भयो होइन। त्यो कोरोना नै आउनुपर्छ भन्ने पनि होइन, तर यहीबाट चाहिँ अब हामी निर्णय पनि हुनुपर्छ। कोरोना भएर मात्रै यो चाहिँ बस्नु पनि त्यति डर मान्नु चाहिँ भएन। अब अर्थात् तपाईँले भनेको कुरा सत्य के हो भने हामी मान्छे यदि तपाईँले मान्छेको इतिहास हेर्नुभयो भने मान्छेको उत्पत्ति कालदेखि आजसम्म आइपुग्दा सधैँभरि हामी सबै खालका चुनौतीसँग लड्दै लड्दै यहाँको अहिलेको युगमा आइपुगेको। त्यति बेला जङ्गलमा कहीँ हामीलाई त्यो बाघ भालुको हामीलाई आतङ्क थियो भने त्यसपछि प्रकृतिको आतङ्क थियो र अहिलेसम्म छ भने अब विज्ञानले सिर्जना गरेका उपलब्धिहरूलाई ठिक ढङ्गले प्रयोग नगर्दा पनि त्यसले आतङ्क सिर्जना गर्दो रहेछ भन्ने कुरा विश्वव्यापी रूपमा आतङ्कबाट हामीले बुझिसक्यौँ। त्यसो भएको हुनाले के रहेछ मान्छे भनेको चाहिँ के हो भने यदि तपाईँ डराउनु भयो, यदि तपाईँ आतङ्कित हुनुभयो भनेदेखि तपाईँ सकिनुभयो। चाहे त्यो रोग होस्, चाहे व्याधि होस्, चाहे त्यो चट्याङ परोस्, चाहे आकाशमा पानी परोस्, चाहे त्यो भिड के भन्छ पहिरो जाओस्, बाढी आओस्, डराउनु भयो तपाईँ सकिनुभयो, हिम्मत गर्नुभयो, जुझ्नुभयो, यहाँसम्म आइपुग्नुभयो। मान्छे अझ अगाडि बढ्छ, तपाईँ हामी पनि बाँच्छौँ। त्यसो भएको हुनाले कोरोना भनेर डराउन हुन्न, बरु यसले के गर्दो रहेछ भन्ने होसियार भएर आफूलाई होसियार बनाउने, होसियार बनाइयो भनेदेखि यो कोरोनाको लडाइँ लड्न सकिन्छ, सकिन्छ। हामी अब राजनीतिकतिर जान्छौँ। यहाँ चाहिँ राजनीतिज्ञ हुनुहुन्छ नेकपा नेपाल कम्युनिस्ट पार्टीको, यति बेला के छ अवस्था भनिदिनुहोस् न। राजनीतिको लक्ष्य भनेको समाजलाई रूपान्तरण हो। यो समाजलाई बदल्नको निम्ति म चाहिँ राजनीतिक अभियानमा जुटेको हुँ। किनभने यथास्थिति भनेको सधैँ घातक हुन्छ। किनभने यो परिवर्तनशील संसारमा यदि समाजलाई हामीले बदल्ने प्रयत्न गरेनौँ भने राम्रो बाटोमा समाज जाँदैन। निराशाबाट गुज्रिनु भनेको यो चाहिँ सम्पूर्ण रूपमा मृत्यु हो। त्यसो भएको हुनाले राजनीतिमा लाग्नुपर्छ, तपाईँ पनि लाग्नुपर्छ, म पनि लाग्नुपर्छ, हामी सबै लाग्नुपर्छ। तर राजनीतिमा लाग्ने भनेको तपाईका निहित स्वार्थ पूरा गर्नको निम्ति, तपाईको आफ्ना स्वार्थ पूरा गर्न, सबैको एउटै स्वार्थ छैन हो,
त्यसैले मैले भनेको के हो भने राजनीतिमा लाग्ने त्यस कारणले किन हो भन्दा तपाईँका स्वार्थ पुरा गर्नको निम्ति राजनीतिमा लाग्नुभयो भने तपाईँले गलत गर्नुभयो तर तपाईँले तपाईँको परिवार तपाईँको जिन्दगीलाई हेर्ने हो भने तपाईँले पहिला समाजलाई हेर्नुपर्छ तपाईँको समाजलाई तपाईँले समृद्ध बनाउनु भयो भने त्यो समाजको सदस्यको रूपमा तपाईँ पनि समृद्ध हुनुहुन्छ कल्पना गर्नुहोस् तपाईँ अरबपति हुनुभयो तपाईँको सम्पत्ति सुरक्षा गर्नलाई तपाईँले 20 फिटे चाहिँ एकदम पर्खाल लगाएर ठुला ठुला फलामको गेट लगाएर बस्नुभयो अनि तपाईँको गेटभन्दा बाहिर दरिद्रता भयो भने अनि तपाईँ त गेटमा घरभित्र मात्रै बसिरहन त सक्नुहुन्न बाहिर निस्कनुपर्छ बाहिर निस्कँदा तपाईँको सुरक्षा भएन भने अनि तपाईँको त्यो सम्पत्तिको के अर्थ भयो त्यसैले तपाईँको सम्पत्तिको पनि सुरक्षा गर्नलाई बाहिर सम्पूर्ण रूपमा सुरक्षित हुनुपर्छ पर्दैन त्यो बाहिर सुरक्षित हुनु भनेको राजनीति भनेको समाजलाई बनाउने भनेको राजनीति भनेको तपाईँको निहित स्वार्थ पुरा गर्ने विषय होइन त्यसकारणले मलाई राजनीतिमा लाग्न म प्रेरित भएको हुँ र म यो समाजलाई बदल्न चाहन्छु र यो बदल्नको निम्ति म आफूलाई म तदनुरूप तयार गर्न मन लाग्छ जस्तै यहाँ राजनीतिमा आबद्ध व्यक्तित्व हुनुहुन्छ कुनै एकदम राम्रो अस्मरणीय क्षण यहाँले भोगेका चाहिँ यो राजनीतिज्ञमा चाहिँ सुनाइदिनुहोस् न यो भिडियो हेर्नु सम्पूर्ण दर्शकहरूलाई तपाईँलाई टाढा जानु पर्दैन अहिले 1-1.5 महिना अगाडि मलाई यस्तै भएको थियो एक्लै यही कोठामा बसिरहेको थिएँ मेरो मनमा कुरा खेलेपछि अनि मैले यसो विचार गरेँ अनि मैले ठ्याक्क यस्तो छातीमा हात राखेर सोचेँ मैले अनि मेरो स्वाधीनता के हो भनेर खोजेँ मेरो स्वाधीनता खोजेँ अनि मलाई चाहिँ के अचानक के आयो भने ओहो मेरो स्वाधीनता त माटोमा खोज भन्यो मेरो मनले मेरो यसो सोचेँ मैले सोच्दै जाँदा म गौरव गर्ने विषय मैले के ल्यायो भन्ने भयो मलाई यसो सोचेँ कि मैले गौरव गर्ने कुरा विषय के हो भनेर सोच्ने बेलामा अनि विवेकले ठसर्र भन्यो ओहो मैले गौरव गर्ने विषय भनेको त केही त हुन्छ नि भनेपछि खोज्दै गएँ केही भेटिनँ माटोलाई खोज भनेर मैले तुरुन्तै मेरो मनले भन्यो अनि त्यो मैले किन त्यसो भनेर भन्दा त्यो दिन मलाई त्यस्तो फिलिङ भयो के भयो भन्दा लिम्पियाधुराको जमिन धेरै वर्षदेखि त्यो चाहिँ हाम्रो जमिन लुटिएको रहेछ त्यो दिन किन मलाई के भयो भने ओहो भनेर मलाई एकदम गौरव महसुस भयो किन महसुस भयो भनेर मैले हेरेँ राजनीतिले भयो त महसुस भन्ने लागेर कि मलाई होइन माटो मेरो मनमा आयो माटोले त गौरव दिँदो रहेछ नि त्यसै मलाई लाग्यो म नेपाली हुँ भन्ने कुराको गौरव मलाई राजनीतिले सिकायो त्यसो भएको हुनाले राजनीतिको सबभन्दा अहिले धेरै सजिलै गरी बुझाउने कुरा चाहिँ मलाई तपाईँलाई भन्ने कुरा मेरो कुरा चाहिँ यो हो दोस्रो कुरो मनमा आयो फेरि त्यस्तै कुरा आयो मनमा कुरा के आयो भने मैले गौरव त गरेँ गौरवले मात्रै मलाई पूर्णता भएन म अलिकति स्वाधीन हुन खोजेँ म त स्वतन्त्र हुन खोजेँ म स्वतन्त्र त कहिले हुन सक्दो रहेछु भनेर मैले विचार गरेँ मेरो विवेकले मलाई भन्यो त यदि स्वाधीन हुन चाहन्छस् तेरो आफ्नो अधीनमा हुन चाहन्छस् यदि त साँच्चै स्वतन्त्र बन्न चाहन्छस् भने तैँले जनतालाई हेर भन्यो मेरो विवेकले मलाई भन्यो मेरो विवेकले मलाई ढ्याक्क सम्झायो के भनेर सम्झायो भने ओहो मेरो स्वतन्त्रता त जनतासँग जोडिएको रहेछ यदि जनता स्वतन्त्रता हुँदैनन् उनीहरू विभेदमा छन् उनीहरूले अन्याय महसुस गरिरहेछन् उनीहरूमाथि न्याय भएको छैन भनेदेखि त मेरो मात्रै न्यायको कुनै अर्थ हुँदैन त्यसो भएको हुनाले यदि मैले मेरो न्याय खोज्ने हो भने मैले जनतालाई हेर्नुपर्छ यति जनताको अनुहार उज्यालो छ तिनीहरू न्याय महसुस गरिरहेछन् तिनीहरू विभेद महसुस गरिरहेका छैनन् भने म स्वतन्त्र छु भन्ने कुराको मलाई अनुभूति हुनुपर्छ भन्ने मैले ठाने यो कुरो मलाई राजनीतिले सिकायो यहाँ आफ्नो राजनीतिमा लागिराख्दाखेरि के कस्ता आन्दोलनमा के कस्ता होमिनु भयो के कति दर्शकबिन्द हेर्दै हुनुहुन्छ हजुरको भिडियो सुनाइदिनुहोस् न हेत्तेरिका म स्कुल पढ्ने बेलामा 32 सालको कुरा हो म यही स्कुलमा पढ्दा म बाराई हाई स्कुलमा पढ्थेँ त्यति बेला यहाँनिर एकदम हाम्रा सिनियरहरूले चाहिँ ल यो मिलेन भन्दै भन्नुभयो हामी जुलुसमा हिँड्यौँ स्कुल पढ्दा अनि त्यो जुलुसमा किन हिँड्यौँ भनेर भन्दा ल यो त अन्याय भएको छ यो अन्यायको विरुद्धमा जुट्नुपर्छ भनेर जुट्यौँ हामी त्यसपछि म कलेज पढ्न थालेँ
36 सालमा म कलेजमा पढ्न थालेँ। त्यति बेला समाजमा साँच्चै विभेद भएको रहेछ। शासकहरूले, शासन गर्नेहरूले साँच्चै जनस्तरमा भएका विभेदहरूलाई हेर्दा रहेन रहेछन्। त्यसकारण त्यसको विरुद्धमा मुट्ठी उठाउनु पर्छ भन्ने मलाई ठाने। अनि 36 सालको लडाइँ हामी लड्यौँ। म जेलमा पनि गएँ त्यति बेला। 36 सालको लडाइँ लड्यौँ हामी। लडिसकेपछि त्यति बेला जानेर त्यति बेला हैकम चलेको, एकतन्त्रीय हैकम थियो। त्यो हैकममा उनीहरूले केही राहत जनतालाई दिन तयार भए र त्यति बेला पञ्चायती कालमा सुधारिएको पञ्चायत आइपुग्यो। अर्थात् त्यहाँ केही राहतका कामहरू भए। अनि त्यसपछि हामी पढ्दै गयौँ। त्यसपछि 46 साल आइपुग्यो। 46 सालको बेलामा म त स्वतन्त्र विद्यार्थी युनियनको सभापति पनि थिएँ। अनि त्यति बेला हामीले त्यति बेलाको पञ्चायतको विरुद्धमा हामीले साँच्चैकै लडाइँ लड्यौँ। लडेर त्यति बेला हामीले राजनैतिक स्वतन्त्रता प्राप्त गऱ्यौँ हामीले। त्यति बेला पञ्चायत चाहिँ सेरेमोनियल भएर बस्यो, राजतन्त्र सेरेमोनियल भएर बस्यो र त्यति बेला हामीले राजनैतिक अधिकारहरू प्राप्त गऱ्यौँ। त्यो राजनैतिक अभियानबाट जुट्दा त्यति बेला पनि म जेल बसेँ। लडाइँ लड्नु पर्यो। त्यति बेला पुलिसले चलाएको गोली यदि त्यति बेला लागेको भए तपाईँको अगाडि अहिले म हुँदैन थिएँ, किनभने मेरो कानकै नजिकबाट गोली गएको थियो। तर त्यति बेला हामी जेल पनि बस्यौँ, जेल अनुभव पनि गऱ्यौँ। त्यसपछि फेरि म व्यावसायिक बनिसकेको थिएँ, म प्राध्यापन गरिसकेको थिएँ। त्यति बेला ६३ सालको लडाइँ लड्यौँ हामी। लडाइँ लडेर आज यो अहिलेको हामी गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र नेपाल हामीले जुन प्राप्त गरेका छौँ, त्यो लडाइँमा पनि हामी संलग्न भयौँ। त्यसैले इतिहासको हरेक कालखण्डमा यदि हामी स्वाभिमानिताको रक्षा गर्ने हो भने सामाजिक अभियानमा जुट्नुपर्छ। त्यो अभियानको रूपमा होस्, आन्दोलनको रूपमा होस्, जसरी होस् हामी जुट्नुपर्छ भन्ने मलाई लाग्छ। र म यसरी राजनैतिक अभियानमा पनि। नेपाल कम्युनिस्ट पार्टीको कुन विभागमा हुनुहुन्छ यहाँ? त्यो त म राजनैतिक अभियानका विभिन्न जिम्मेवारीमा रहँदै आएको छु। केन्द्रीय तहका जिम्मेवारीहरूमा म रहेको छु। जस्तै त्यति भन्यो भने सजिलो होला। यहाँको अब यो हामी व्यवसायतर्फ जान चाहन्छौँ। फेरि होटल समर प्राइभेट लिमिटेडका चेयरम्यान हुनुहुन्छ। अब यहाँको भावी योजना के छ व्यवसायतर्फ? यो व्यवसाय भनेको के हो भनेर भन्दा हामीले के बुझ्नुपर्छ भने उत्पादकत्व वृद्धि गर्ने र बढीभन्दा बढी यसबाट उत्पादन गर्ने र यसलाई समाजको हितको निम्ति प्रयोग गर्ने। अर्थात् त्यसो गर्नु भनेको के हो भनेर भन्दा यो व्यवसायलाई विकास गर्ने। विकास गर्नको निम्ति यसले विकास गर्नु भनेको के हो भनेर भन्दा यसले बढीभन्दा बढी रोजगारको सिर्जना गर्ने। रोजगार सिर्जना गर्नु भनेको समाज बदल्नु भनेको। त्यसो भएको हुनाले अहिले हामी यो कोभिडसँग डराइरहेका छैनौँ, बरु यस्तो अवस्थामा विकल्पको खोजी गर्दै अब हामी नयाँ ढङ्गले व्यवसायलाई सञ्चालन कसरी गर्ने भनेर अहिले हामी चिन्तन गरिरहेका छौँ र त्यही अनुरूप अगाडि बढ्छौँ। प्रदर्शन हामी अन्त्यमा छौँ। यो भिडियो हेर्नु सम्पूर्ण दर्शकबिनलाई केही भनिदिनुहोस्। मैले सोध्न छुट्याएका केही प्रश्नहरू छ, त्यो पनि भनिदिनुहोस् न। यति बेला यहाँ माछापुच्छ्रे एफएमको तर्फबाट सागर गिरी भाइ मेरो अगाडि आउनुभएको छ र म तपाईँका जिज्ञासाहरू मैले मेरा अनुभवहरू राखेर मैले भने। मलाई फेरि पनि के लाग्छ भने यो नेपाल यदि बनाउने हो भने युवा पिँढीलाई जिम्मेवार बनाउनुपर्छ, युवा पिँढीलाई सचेत र जागरुक बनाउनुपर्छ, उनीहरूलाई समाजप्रति जिम्मेवार बनाउनुपर्छ। त्यो बनाउनु भनेको गतिशीलता हो र त्यो गतिशीलताको निम्ति सबै युवाहरूलाई म आउनको निम्ति आह्वान गर्छु। यदि यो समाज बदल्ने हो भने समाजमा हामी उद्यमशीलताको विकास गर्नुपर्छ, रोजगारीको विकास गर्नुपर्छ, समाजमा शान्ति र यो अमन चयन कायम गर्नुपर्छ। त्यसो गर्नको निम्ति सबै तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। परिवर्तन नै सत्य कुरा हो। यथास्थितिमा जीवन हुँदैन, मृत्यु मात्रै हो। त्यसैले निरन्तर अगाडि बढ्नको निम्ति म अनुरोध गर्छु। सबैलाई म एकपटक सपना देख्नको निम्ति अनुरोध गर्छु। राम्रो सपना देखौँ र सपनालाई पुरा गर्नको निम्ति साँच्चैकै मेहनत गरौँ, दत्तचित्त भएर लगनका साथ मेहनत गरौँ। त्यसो भयो भने हरेक सपनाहरू पुरा हुन्छन्। असल सपनाहरू भनेको जीवन हो। धन्यवाद। हुन्छ। यहाँले कार्यक्रम बजार अमूल्यसँग यहाँलाई विशेष धन्यवाद।
तपाईलाई पनि धन्यवाद। बजारमा भएका हरेक गतिविधिलाई मध्यनजर गर्दै आयोजित यो हो कार्यक्रम बजार दर्पण। प्रस्तोता सागर गिरीको साथमा।